ताकि गोली हानेर मार्नुहुन्छ भनेदेखि तपाईँले राजीनामा नदिएर कसले राजीनामा दिन्छ त अहिले के भन्नुभयो तपाईँको आइजिपीले साधन स्रोत छैन भन्नुभयो साधन स्रोत छैन भनेर मिल्छ मान्छे मार्ने साधन स्रोत छैन मान्छे ड्याम्किन मान्छे मार्नुपर्छ तपाईँ तल तलकोलाई छानबिन गर्नुहुन्छ पिएसओलाई किन छानबिन गर्छ मन्त्रीले भनेपछि नामान्न हुन्छ मन्त्रीले हिँड्यो भनेपछि खुरुखुरु हिँड्नुपर्छ नि एउटा पिएसओ जाबले तपाईँ कारवाही गर्ने मान्छेलाई तपाईँ ताकी ताकी गोली हानेर मार्नुहुन्छ भनेदेखि तपाईँले राजीनामा नदिएर कसले राजीनामा दिन्छ त मेरो एउटा प्रश्न छ मेरो अरू सुरक्षाको प्रमुखहरूलाई प्रश्न छ एकदम तोडमोड गरेर अनि यहाँ अनगरमा यो कुरा राख्न मिल्दैन कुरा राख्न मिल्दैन किन मिल्दैन भने मैले देखेँ मेरो आँखाले देखेको छु जब समस्या सिर्जना भइसकेपछि सरकारले गम्भीर रूपमा लिएर तलाई समाधान गर्न जानुपर्छ कि गोली हान्नुपर्छ ठाउँको ठाउँ गोली हानेर भक्क भक मार्न मिल्छ आज मान्छे रोजगारको निम्ति खान पाउनुपर्छ लाउन पाउनुपर्छ भनेर मेहनत गरी गरी लेख्न पाउनुपर्छ र जा विदेश जान पाउँछ भन्ने मान्छेलाई मार्न कहाँ मिल्छ यो संविधानमा खान पाउने कुरो त मौलिक अधिकार छ क्या यो किन यस्तो हुन्छ र तपाईँले मुलुक चलाउन सक्नु भएन गृहमन्त्रीज्यू सदातिर अशान्ति छ चारैतिर छ आइजिपी हुनुहुन्छ गृह सचिवी हुनुहुन्छ मलाई छक्का लाग्छ अहिले हेर्नुहोस् देशव्यापी रूपमा स्थिति छ के भएर यो भयो त तपाईँले सुशासन दिएर भएको हो त बिल्कुल यो त होइन नि त अनि मान्छे मार्न पाइन्छ तपाईँले जुन यत्रो अहिले चाहिँ मान्छे हिजो यत्रो मुलुकमा सङ्कट भयो अनेकौँ तपाईँले भन्नुभयो 7 गते कुरा होइन यो त हिजो 13 गतेको कुरो हो यसरी मान्छे मार्न पाइँदैन तपाईँले तत्काल राजीनामा दिनु समस्याको समाधान निकाल्नुपर्छ हामीले यदि तपाईँ नै गृहमन्त्री रहिरहनु भने के होला अब हेर्नुहोस् तपाईँ यस्तो आफूलाई सारिन व्यक्ति भन्ने मान्छेले यति शान्ति सुरक्षा कायम गर्न नसक्ने युवाहरूलाई कन्भिन्स गर्नुपर्थ्यो सम्झाउनु पर्थ्यो गोली हान्न मिल्छ मान्छे मार्न कहाँ मिल्छ मान्छे मार्ने कहाँ लेखिएको छ कहीँ छ तिनको आमा के भन्दैछ अहिले अनि तपाईँको प्रहरीको कार्यशैली त यो सम्झाउनु पर्दैन बुझाउनु पर्दैन ठाडो ढङ्गले अहिले के भन्नुभयो तपाईँको आइजिपीले साधन स्रोत छैन भन्नुभयो साधन स्रोत छैन भनेर मिल्छ मान्छे मार्ने साधन स्रोत छैन मान्छे ड्याम्किन मान्छे मार्नुपर्छ म त भन्छु तपाईँले तत्काल रूपमा राजीनामा दिनुहोस् यो जुन आयोग बनेछ नि यो आयोगले राम्रो ढङ्गले छानबिन गर्छ न तपाईँले छानबिन गर्नु दिँदैन यता गर्नुहुन्छ उता गर्नुहुन्छ जटिल समस्या हुन्छ यो समस्यालाई हल गर्न दिन त्यो तपाईँले काम गर्नै पर्छ यदि अब यो समस्यालाई तपाईँले हल गर्न सक्नु भएन भने नेपालमा कति मानिस छन् ती मानिसले तपाईँलाई के भन्छ तपाईँ गृहमन्त्रीको पालामा मान्छे मारेको गुइबालाई गोली ठोकी ठोकी मारेको कारणबाट तपाईँको त प्रश्न उठ्ने भयो अब तपाईँ फेरि 84 चुनाव लड्न जानुहुन्छ ल यति बेला ठ्याक्क राजीनामा दिनु भने सबभन्दा नैतिक गृहमन्त्री उसले कमजोरी गरेर राजीनामा दियो भने त लोकले पनि तपाईँलाई पत्याउँछ हेर्नुहोस् नभए गाह्रो छ राजीनामा दिउँ अनि यो समस्या हल गर्ने वातावरण जानुपर्छ अनि तपाईँले बनाएको छानबिन समितिले ठिक ढङ्गले छानबिन गरेर एउटा निकास निकाल्छ तपाईँ तल तलकोलाई छानबिन गर्नुहुन्छ पिएसओलाई किन छानबिन गर्छ मन्त्रीले भनेपछि नामान्न हुन्छ मन्त्रीले हिँड्यो भनेपछि खुरुखुरु हिँड्नुपर्छ नि एउटा पिएसओ जाबले तपाईँ कारवाही गर्ने अनि तपाईँ एउटा डिएसपीलाई सिरोलाई कारवाही गर्ने यत्रो सचिवलाई गर्नु न तपाईँ कारवाही आइजिपीलाई गर्नु न तपाईँ तल तलको मान्छेले जहिले पनि कारवाही गर्ने मिल्छ खालि तल तलको मान्छेलाई कारवाही गर्दै अनि यसो के अरे छलफल त्यसो गर्न मिल्दैन मन्त्रीज्यूलाई म आग्रह गर्छु तपाईँले सोच्नुहोस् पहिला माथिको मान्छेलाई कारवाही गर्नुहोस् अनि तलाकाले मान्छेलाई गर्नुहोस् त्यो एउटा पिएसओले के जान्दछ भनेर हेर्नुहोस् मन्त्रीले जहाँ हिँड्यो मान्छे हिँड्छ तपाईँलाई थाहा छ त थुप्रै साथीहरू मन्त्री हुनुभएको छ नि मन्त्रीले जहाँ हिँड्यो हिँड्नु पर्दैन उसको पार्टी कमिटी थियो र मन्त्रालयमा काम गर्नुपर्छ कुदाएर हेर्नुहोस् त्यसो गर्नु हुँदैन त्यो पिएसओलाई कारवाही त नगर्नुहोस् सिडिओलाई नगर्नुहोस् डिएसपीलाई नगर्नुहोस् तपाईँ किन के अरे एसपीलाई कारवाही गर्नुहुन्छ त्यो के त्यो पिए के त्यो हाकिमलाई किन गर्नु छ तपाईँले राजीनामा दिनुहोस् तपाईँले अरू माथिकोलाई गर्नु न माथिकोले ढङ्ग नपुर्याउने तलाकालाई कारवाही गर अनि युवालाई गोली हानेर मार्न पाउँछ पाउँदैन गृहमन्त्रीज्यू अब हामी मान्नेवाला छैनौँ तपाईँ यसै मान्छे मार्नुहुन्छ भने मान्छे मार्नु ठिक कि बेठिक तपाईँ आफै छलफल गर्नुहोस् र म त्यो तपाईँले निम्ति तपाईँले खुरुक्क राजीनामा दिनुहोस् आज गएर पत्रकार सम्मेलन गर्नुहोस् अनि एउटा निकासा निकाल्नु मेरो यही कुरो छ अहिलेलाई